गोत्रास है हम हिंसम सुनार एंड बीटी पी सुनार ने फेस्ट यूथ ग्रुप हो रहा ग्रुप देखि हमें विभिन्न ठाव में कार्यक्रम करते आई रहसल पोहरा में ब्लड डोनेशन कार्यक्रम कर भादाखे हम अब अलग हम जेनेरेशन को तब को फेसबुक यूज करें हाई हम अब घर में मम्मी बाबा फेसबुक यूज कर टाइम टाइम वेस्ट करें अब अरुले हेटा भी फेसबुक चलाउनु हुँदैन फेसबुक को नकारात्मक मात्र पक्षहरु छ भन्ने हुन्छ है हामीले चाहिँ त्यसलाई च्यालेन्ज दिदै त्यसलाई चुनौती दिदै हामीले फेसबुक भन्ने सोशल नेटवर्कबाट पनि हामीले राम्रो राम्रो काम गर्न सकिन्छ है यसबाट पनि हाम्रो युनिटी हुन्छ हैन हामी अब नेपालभर लगायत हाम्रो जति पनि बाहिर हुनुहुन्छ साथीहरु उहाँहरुको पनि हामीले के गर्छौं भन्दाखेरि सहयोग लिन्छौं सल्लाह लिन्छौं हामीले लाइभली कसैले कसैलाई चिनेको छैन है हामीले सोशल नेटवर्कबाटै फेसबुकबाटै हामी डिस्कस गर्छौं मिटिङ गर्छौं ग्रुप च्याट गर्छौं अनि त्यसपछि हामीले यसरी प्रोग्राम गर्छौं एकदम प्राउड फील भइरा छ सर एकदम तब को अब हमी रूम में बसर च्याट मात्र गर्नुको साटो हाई सोशल नेटवर्कबाट हामीले अब नेपालभरका का साथीहरुलाई भेट्न पाइराखेको छौ हैन यसरी कार्यक्रम गर्न पाइराखेको छौ अनि तब को हम अब फेसबुक ग्रुप को ग्रुपबाट एउटा प्राउड फील भइरा छ हैन अर्को चाहिँ हामी अब नेपाली भएको हैसियतले हैन अब अरु कंट्री में भन्दा पनि हामीले नेपाल भित्र नै नेपालीले चाहिँ फेसबुकबाट यसरी पनि काम गरिराछन् भन्ने एउटा मेसेज जाँदै छ हाम्रो चाहिँ यो भन्दा पहिला पनि हामीले रामेसाको शीतल कुष्ठरोगी शीतली कामीलाई चाहिँ हामीले आर्थिक सहयोग गरेको थियौँ उहाँ चाहिँ कयौँ वर्षदेखि जङ्गलमा बसिराख्नु भएको थियो गाउँबाट निकाला भएर है उहाँलाई चाहिँ हामीले आर्थिक सहयोग गरेको छौँ त्यस्तै पोखरामा चट्याङ लागेर घाइते हुनुभएको बहिनी सरस्वती बिकको लागि पनि हामीले उहाँलाई काठमाडौँ लगेर उपचार गर्ने व्यवस्था गरेको छौँ योभन्दा पहिला अनि त्यसपछि हामीले पोखरामा चाहिँ ब्लड डोनेसन प्रोग्राम गऱ्यो यो रक्तदान दिवसको दिन हामीले ब्लड डोनेसन प्रोग्राम गऱ्यौँ है अनि अहिले चाहिँ यहाँ गर्दैछौँ यसपछि चाहिँ हामीले जस्तै अरू कुनै मनोरञ्जनात्मक कामहरू गरेर त्यसबाट उठेको रकमहरू चाहिँ वृद्ध आश्रममा लगेर दिने अथवा कुनै अनाथ आश्रमहरूमा लगेर दिने अनि त्यस्तै हामीले प्लानिङहरू गर्छ
एकदम खुसी फिल भइरहेको छ, एकदम राम्रो लागिरहेको छ। यो हाम्रो जुन भाइ भतिजाहरूले नसोचेको काम अगाडि गराइदिँदाखेरि, जस्तो रक्तदानमा जीवनदान, जीवनदान भनेको जस्तो तुलादान गरिन्छ महादान, त्योभन्दा पनि ठुलो दान हो यो। म एकदम खुसी लाग्यो कुरा ल्याउनु बित्तिकै। हामीले चाहिँ यो जसरी हुन्छ सपोर्ट गर्नुपर्छ, साथीहरू भाइ त्यहाँदेखि सल्लाह गरेर त्यसो हाम्रो यो सपोर्ट पनि चालु भयो। पहिला त हामीलाई पनि कस्तो अलिकति अड फिल जस्तो भइरहेको थियो, तर आज चाहिँ मलाई बहुत खुसी भइरहेको छ होइन। उहाँहरूको जुन यो मेहनत देखेँ होइन, होइन फेसबुकको एउटा नाम सुन्दा पनि ए गर्छन् र गर्छन् र जस्तो लागिराखेको थियो, तर उहाँहरूले यो कार्य गर्दाखेरि अहिले चाहिँ मलाई एकदम के भन्छ म खुसीको अब सिमै छैन म भित्र है। त्यस्तै हाम्रो साथीहरू सबै उपस्थित भएछौँ हामीहरू, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। नै छ त्यो सब हाम्रो अरू सल्लाह पनि भइरहेको, जस्तो परासीमा सुनवलमा होइन, बरगाटमा पनि हाम्रो व्यवसाय सङ्घको तर्फबाट नै राख्ने भनेको थियौँ, तर व्यवसाय सङ्घकै अब हाम्रो साथीभाइको छोराछोरीले गर्दाखेरि, व्यवसाय सङ्घले गर्नु भन्दा पनि अझै छोराछोरीले गरिदिँदाखेरि झन् खुसी भएको छ होइन। त्यसरी यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेको छौँ आयुकालमा पनि।